Hello नमस्ते वेलकम टु माई युट्युब च्यानल इट्स अबाउट टेक्निकल टिप्स एन्ड ट्रिक्स र हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म एउटा यस्तो टपिकको बारेमा कुरा गर्न जाँदैछु जुन टपिकबाट हजुरले RS50 को रिचार्ज प्राप्त गर्न सक्नुहुन्छ। यो नेपालको लागि मात्रै भ्यालिड छ। सो नेपालमा जति पनि युजर हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भनेपछि यो सेल्पे भनेको एउटा ई-सेवा जस्तै एउटा डिजिटल वालेट हो जुन वालेट नेपालको लागि युज हुनेछ र यसमा हजुरले थुप्रै कुराहरू गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरलाई मैले यो सेल्पे एप कसरी युज गर्ने, कसरी यसबाट अर्न गर्ने 50 RS सबै कुरा हजुरलाई मैले बताउने छु। सो ढिलो नगरी भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो सेल्पेले आफ्नो मार्केट बढाउनका लागि प्रत्येक भनेपछि एकजना युजरलाई 50 RS प्राप्त गर्नेछ। त्यो 50 RS हजुरको अटोमेटिकल्ली वालेटमा आउने छैन, पोइन्ट्सद्वारा आउनेछ। त्यसलाई भनिन्छ लोयलिटी बोनस। त्यो लोयलिटी बोनस नै हजुरको 50 RS हो। त्यसलाई हजुरले डाइरेक्टली आफ्नो मोबाइलमा टपअप गर्न सक्नुहुन्छ र रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले के गर्नुपर्ने छ सबै कुरा हजुरलाई मैले बताउने छु। यो सेल्पे एपलाई हजुरले डाउनलोड गर्नुपर्ने छ। त्यसको लागि मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु र यसमा हजुरले कसरी साइन अप गर्ने, कसरी यसमा हजुरले भेरिफाई गर्ने र कसरी अन गर्ने सबै कुरा बताउने छु। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यो लिङ्क मैले दिएको लिङ्कमा हजुरले क्लिक गरेर यसमा आउनुहुन्छ भनेपछि हजुर कुनै पनि जस्तै अब सबैलाई त 50 RS सुरुमा दिने छैन र कुनै युजरलाई सुरुमा साइन अप बोनसको मार्फत 50 RS दिनेछ जुन हजुरले रिचार्ज गर्न सक्नुहुन्छ। र यसमा हजुरले कसरी अर्न गर्ने त्यो कुरा हजुरलाई मैले बताउन जाँदैछु। यसमा हजुरले प्रत्येक एकजनालाई यो सेल्पे एपमा जोइन गर्नुभयो भनेपछि पहिला रिफर जस्तै हो कि प्रत्येक एकजना युजरलाई हजुरले यो सेल्पे एपमा जोइन गर्नुभयो भने हजुरले 50 RS को लोयलिटी बोनस प्राप्त गर्न सक्नुहुन्छ आफ्नो वालेटमा। र हजुरलाई मैले एकदम सजिलो बताउने छु किनकि हजुरको फ्यामिली मेम्बरलाई सेयर गर्नु होला र डाउनलोड गरेर जोइन गर्नु होला नम्बरबाट, इमेलबाट। त्यसपछि भेरिफाई गरिदिनु होला। त्यसपछि हजुरको एकाउन्टमा 50 आउनेछ। 4 जना परिवार हुनुहुन्छ भनेपछि कति आयो 200। सो यसै गरी हजुरको अनलिमिटेड अर्निङ हुनेछ। यसमा स्क्याम केही नगर्नु होला हजुरले, किनकि त्यो गऱ्यो भने हजुरले आफ्नो लोयलिटी बोनस पनि प्राप्त गर्नु हुने छैन। सो यसमा हजुरले पहिला सुरु एप डाउनलोड गर्नुपर्ने छ। त्यसको लागि मैले डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यसमा क्लिक गर्नु होला र डाउनलोड गर्नु होला। त्यसपछि हजुरले यहाँ साइन अप कसरी गर्ने, साइन अप गर्नको लागि हजुरले नेम दिनुपर्ने छ, मोबाइल नम्बर दिनुपर्ने छ, इमेल एड्रेस दिनुपर्ने छ र रिफर कोड मैले साइटको स्क्रिनमा दिएको छु, हजुरले देख्न सक्नुहुन्छ र डिस्क्रिप्सन बक्समा पनि दिएको छु। त्यो रिफर कोडलाई हजुर राख्नुभयो भने हजुरले 50 लोयलिटी बोनस प्राप्त गर्न सक्नुहुन्छ। र हजुरले यसमा यो एजेन्ट सबै छ, यसमा कुनै पनि क्लिक नगर्नु होला, ओन्ली कस्टमर भनेर क्लिक गरेपछि नेक्स्ट गरिसकेपछि हजुरको कुनै प्रोसेसहरू हजुरलाई देखाउनेछ। त्यसपछि हजुरको यहाँ साइन अप हुनेछ र हजुरको यहाँ साइन अप भइसकेपछि हजुरलाई अर्को इन्फर्मेसन दिनेछ। त्यो इन्फर्मेसन पनि हजुरले फिलअप गर्नुपर्ने छ। त्यसपछि हजुरले नेक्स्ट गरिसकेपछि हजुरको यहाँ रजिस्टर हुनेछ। रजिस्टर भइसकेपछि आफ्नो मोबाइल नम्बर दिनु होला। जस्तै मैले आफ्नो मोबाइल नम्बर दिएको छु, आफ्नो मोबाइल नम्बर दिनु होला जुनबाट हजुरले रजिस्टर गर्नुभएको थियो। देख्न सक्नुहुन्छ मैले पिन कोड दिइसकेको छु। त्यसपछि मैले यहाँ लगइन गर्नेछु। लगइन गरिसकेपछि हजुरको यहाँ कुन सिमबाट हजुरले कुन सिममा हजुरको नम्बर थियो त्यो सिममा हजुरले क्लिक गर्नुपर्ने छ। त्यसपछि हजुरको सक्सेसफुल्ली यहाँ रजिस्टर हुनेछ र हजुरले आफ्नो ड्यासबोर्डमा आउनुहुनेछ। एकछिन वेट गर्नु होला। र यहाँ हजुर देख्न सक्नुहुन्छ रजिस्टर भइसकेपछि सेल्पेमा हजुरको ड्यासबोर्डमा आउनेछ। त्यसपछि हजुरले यहाँ हजुरको लोयलिटी बोनस यहाँ देख्नुहुन्छ। यहाँ जस्तै मेरो लोयलिटी 00 छ र यसमा हजुरलाई मैले पेमेन्ट प्रुफ देखाउने छु जुनबाट मैले कमाएको थिएँ साथीहरूलाई रिफर गरेर। यहाँ देख्न सक्नुहुन्छ मैले केवाइसी भेरिफाई गरिसकेपछि यहाँ कम्प्लिट हजुर देख्न सक्नुहुन्छ केवाइसी अपडेट कम्प्लिटेड भेरिफिकेसन सक्सेसफुल। त्यसपछि मैले रिफर अनुसार कमाएको थिएँ। प्रत्येक एकजना रिफर गरेको मैले 50 कमाएको थिएँ, 50 कमाएको थिएँ। 50 भनेपछि 200 300 जस्तै मैले 300 भनेपछि 300 400 जति मैले कमाइसकेको छु यो सेल्पेबाट। त्यसपछि हजुर देख्न सक्नुहुन्छ मैले रिचार्ज गरेको थिएँ आफ्नो नम्बरमा प्रिपेयर टपअप भनेर यहाँ सक्सेसफुली। यसै गरी मैले यहाँ कमाएको थिएँ। यसै गरी सजिलो छ यो एपलाई युज गर्नको लागि। त्यसपछि हजुरले भेरिफाई गर्नको लागि अपडेट केवाइसीमा जानुपर्ने छ। त्यसपछि हजुरले आफ्नो डिटेल्स दिनुपर्ने छ।
र सुरुको डिटेल्स दिइसकेपछि हजुरले नेक्स्टमा क्लिक गर्नुपर्नेछ। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरले यहाँ आफ्नो डेट टाइप चुज गर्नुपर्नेछ। जस्तै मैले डेट दिएको छु। अकुपेसन हजुरले आफ्नो अनुसार राख्नु पर्नेछ र जेन्डर चुज गर्नु। त्यसपछि नेक्स्ट गरिसकेपछि यहाँ आफ्नो डिस्ट्रिक्ट, म्युनिसिपालिटी र वार्ड नम्बर सोध्नेछ जुन हजुरको नागरिकतामा भएको त्यही राख्नु होला। त्यसपछि हजुरले नेक्स्ट गरिसकेपछि यहाँ सिटिजनसिपको आइडी नम्बर अनि प्लेस अफ इस्यु डेट यो सिम्पली सबै गर्नुपर्नेछ र अपलोड योर फोटो भनेपछि पासपोर्ट साइज फोटोलाई खिचेर हजुरले अपलोड गर्नु होला। त्यसपछि अपलोड फ्रन्ट साइड नागरिकताको अगाडिको र पछाडि खिचेर सेभ गरिसकेपछि हजुरको 1-2 दिनमा भेरिफाई हुनेछ। भेरिफाई गरिसकेपछि हजुरले यहाँ सक्सेसफुल्ली आफ्नो साथीलाई रिफर गरेर हजुरले 50 IRS प्राप्त गर्न सक्नुहुनेछ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र आउने दिनमा थुप्रै भिडियोको साथ हजुरको सामने उपस्थित हुनेछु। तबसम्म हस्त धन्यवाद।